Namaste, welcome back to my channel. So as you guys know कि अस्तिको भिडियो लाइक मेरो प्रिभियस भिडियोबाट तपाईहरुलाई थाहा छ कि म मेरो साथीको रुम आएको थिएँ भनेर। सो आज चाहिँ म र मेरो साथी जाँदैछ इस्कन टेम्पल। अहिले चाहिँ बजे शामको 5:30। यति बेला चाहिँ राम्रो हुन्छ अरे त्यहाँनेर, त्यही भएर चाहिँ म गएको। मेरो साथी चाहिँ अगाडि आएको छ। I'll show you guys, okay? She is going there. Aishu, say hi. So guys, अब चाहिँ हामी टोटो पनि चढिसक्यौँ अनि जाँदैछौँ। हामी चाहिँ आइपुग्यो, तर यो चाहिँ गेट हैन छ, हामी पस्नुपर्ने चाहिँ यहीँ भित्र हैन, तर यता रहेछ गेट चाहिँ। यहाँ लाँदैछ मेरो साथीले मलाई चाहिँ हात पक्री पक्री। हामी चाहिँ जस्तो आयो हैन त्यस्तै पानी पर्न थाल्यो, मान्छेहरु छाता मारेर जाँदैछ फेरि। हामी चाहिँ जुत्ता चाहिँ यहाँ हाले, अब यहाँ बुदाउन जानु पर्छ। यस्तो भिड हुँदा चाहिँ यहाँ चाहिँ जुत्ता राख्दैछ सबैजनाले। पर बैग 10 रुपीज। आइसाऊ यहाँ गएर जुत्ता राख्नु। सो गाइज हामी आइपुग्यो श्री श्री राधे मानव सुन्दर मन्दिर इस्कन टेम्पल न। So guys come, I will take you guys with me. অনেক অর্থের প্রয়োজন আছে, আপনাদের সকলের কর্তব্য আছে সেখানে ভগবানের সেবায় সহযোগিতা করা। আপনারা সকলে ভগবানের সেবায় সহযোগিতা channel ISKCON Temple Siliguri बोल के। Okay. So guys, we are out and हामी वरिपरि घुम्दैछ हैन। And like मलाई चाहिँ यस्तो लाइक इस्कन आउनु चाहिँ मन थियो यहाँनिर। यो चाहिँ आइसाको रुमको छेउ पर्छ र चाहिँ म अहिले आइरहेको छु यहाँनिर। एन्ड पुरा मान्छे जान्छ सन्डे भएर। एन्ड आइ एम लिटरली ह्याभिङ सो फन त भन्दैन, बट इट्स सो पिसफुल। यहाँ फाउन्टेनमा छ। थ्याङ्क यू फर ब्रिङिङ मी हियर, थ्याङ्क यू सो मच। सो गाइज हामीले त्यहाँ पुरा फोटोहरू पनि खिच्यौँ। एन्ड अब चाहिँ जाँदैछौँ हामी। यस्तो भिड छ पुरा। I always wanted to travel ISKCON temple
तर म कहिले चान्सै पाउँदिनँ थिएँ होइन मेरो रुम कहाँ छ म पहिला कलेज पढ्दा चाहिँ आएको सिलगढीको इस्कन टेम्पल आफ्टर सो लङ इयर्स आई एम हियर अगेन एन्ड आई एम रियली फिलिङ ब्लेस्ड टुडे अब चाहिँ हामी माथिबाट निक्लिँदैछौँ टिका सबै लगाएर पनि अब चाहिँ हामी बाहिर निक्लिँदैछौँ बिस्तारै चिसो छ अब चाहिँ यहाँबाट चाहिँ हामी यता डुल्दैछ यहाँ चाहिँ फाउन्टेन छ रहेछ सानो बडे पहिला आएको म कहिले आएको भन त यहाँ कलेज पढ्दाखेरि आएको अर्को पक्रेर हिँडौँ न हामी लड्छु नभए I am like so obsessed. I am being like so obsessed with Krishna Bhagwan के त आइसा त्यो हुन्छ नि आफ्टर होली चाहिँ मैले त्यो वृन्दावनको चाहिँ यस्तो ज्यादा भिडियोज रिल्सहरू देखेर चाहिँ आई एम लाइक रियली आई हेभ द्याट इगरनेस टु भिजिट वृन्दावन अब त्यो त हामी सक्दैन अहिले नै त यहाँ आएर चाहिँ समवेयर आई फेल्ट लाइक हुन्छ नि हल्का कस्तो रिलिफ होइन हामी आउँदैछ है यहाँ घुम्दैछ पुरा राउन्ड मारेर हामी चाहिँ यहाँ घुम्दैछ यहाँनिर राउन्ड एन्ड वी वान्टेड टु वेयर द्याट हामीलाई चाहिँ क्या त्यो लामो यहाँसम्म टिका लगाउने इच्छा थियो होइन अनि हामीले लगाइमागेको थियो कि तर त्यो चाहिँ पुरा जो चाहिँ अब धर्म पुरा मान्छ होइन उसलाई मात्रै लगाइदिँदो रहेछ एउटा माला लगाउँदो रहेछ तिनीहरूलाई मात्रै चाहिँ लगाइदिँदो रहेछ यहाँसम्मको टिका हो हामीलाई चाहिँ लगाइदिएन अब चाहिँ हामीले दर्शन पनि गरिसक्यौँ यहाँ चाहिँ रथ छ रहेछ होइन यहाँ चढेर पनि हामीले फोटो खिच्न सक्दछ तर यहाँ क्यामेराम्यान भइहाल्यो खिचिदिँदो रहेछ अन्त चाहिँ हामीले फोटो लिनु सक्दो रहेछ सो हामी यहाँबाट पुरा राउन्ड मारेर यहाँबाट यस्तो भएर चाहिँ आएको यहाँनिर हेर पानी धन्न ठुलो परेन रोकिहाल्यो है सो गाइज अब चाहिँ हामीले दर्शन पनि गरिसक्यौँ एन्ड अब चाहिँ हामी घर जानु आँटेको आई एम फिलिङ रियली ब्लेस्ड गाइज लिटरली लाइक म चाहिँ इन्स्टाग्राममा चाहिँ पुरा वृन्दावनको पोस्ट आउँछ है मेरोमा चाहिँ एन्ड आई रियली वान्ट टु भिजिट वृन्दावन बट द्याट इज नट पोसिबल फर मी फर नाउ सो अहिलेको लागि चाहिँ इस्कन आएर चाहिँ आई एम फिलिङ रियली ब्लेस्ड म चाहिँ यहाँ पहिला 2 वर्ष अगाडि आएको थिएँ कलेज पढ्दा चाहिँ एन्ड आज चाहिँ म आइसासँग आएको आई एम फिलिङ लाइक रियली ब्लेस्ड एन्ड सो ह्याप्पी एन्ड थ्याङ्कफुल टुवर्ड्स आइसा द्याट मी हियर एम सो ह्याप्पी अब चाहिँ हामी घर जाँदैछ गाइज सो गाइज वी आर ब्याक इन अ रुम हामी चाहिँ रुम पनि आइपुगिसके एन्ड द्याट वाज इट फर टुडेज भिडियो आज हामी इभिनिङमा चाहिँ इस्कन मन्दिर गयो एन्ड इट वाज लाइक रियली अ ब्लेस्ड एन्ड हेभेनली evening so I am very happy and I also got this book in 30 rupees and I got this book on the way to Krishna. Let me just go through this book. Guys, that was it for today's video. I hope you guys enjoyed watching it. If you did, then please don't forget to like, comment and say subscribe to my channel. I will see you guys in my next video. I love you all.